Also by Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका करिश्मा मानन्दरले सामाजिक सञ्जाल फेसबुकमा अभिनेता शिव श्रेष्ठप्रति कटाक्ष गर्दै कुमाउरो शैलीमा लेखिन्, अरूलाई दोष दिएर महत्त्वपूर्ण बनाउन चाहन्न। नेपाली कथानक चलचित्र गणपतिको छायाङ्कन सुरु। 2 वर्ष अघि निर्माण घोषणा गरिएको चलचित्र चुरी फुरी फ्लोरमा चलचित्र परदेशी 2 आउँदो वर्षको दशैंमा प्रदर्शनमा आउने। प्रश्न हाम्रो उत्तर तपाईँको, एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न, पहिलो नेपाली कलर चलचित्रको नाम के रहेकोमा यसको सही उत्तर कुमारी रहेको छ, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 98 45 11 93 03। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01571386 कार्यालय समयमा 1 हप्ताभित्र सम्पर्क गर्नुहोला। मधुर गीत ढुक ढुकी गाउँछ, लयालु बात त्यो दिल चुप छ, त्यो दिल चुप छ, त्यो दिल चुप छ, यो दिल चुप छ। दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा हल च्यानल नम्बर 888, म्याक्स टिभी सिनेमा हल च्यानल नम्बर 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ, मात्र ₹125 अवश्य हेर्नुहोला। नेपाली चलचित्रका एक समयका हिट जोडी हुन्, नेपाली चलचित्रका एक्सन किङ नायक शिव श्रेष्ठ, नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दर। सन् 1980 निर्माण भएको नेपाली कथानक चलचित्र जीवन रेखाबाट नायकको रूपमा नेपाली रजतपटमा डेब्यू गरेका नायक शिव श्रेष्ठ सन् 1989 निर्माण भएको चलचित्र सन्तानबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका करिश्मा मानन्दरले चलचित्र मनकामना, आतंकवादी, सपना, ट्रक ड्राइभर, आशीर्वाद, ताल, मिलन लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। आफ्नो सुन्दर अभिनय कलाका कारण लाखौँ दर्शकहरूको प्रिय नायक नायिका बन्न सफल भएका यी नायक नायिका अभिनीत चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहन सफल भएको छ। यसै क्रममा 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै आएका यी अभिनेता र अभिनेत्रीकी छोराछोरीले पनि चलचित्र एउटा यस्तो प्रेम कहानीबाट नेपाली रजतपटमा नायक नायिकाको रूपमा डेब्यू गरेका छन्, जुन चलचित्र गत बिहिबार माघ 1 गतेबाट प्रदर्शनमा आएको थियो। अभिनेता शिव श्रेष्ठको प्रस्तुतिमा निर्माण भएको यस चलचित्रबाट शिवका छोरा शक्ति श्रेष्ठ, करिश्माकी छोरी कविता मानन्दरले अभिनयमा डेब्यू गरेका थिए। तर चलचित्र एउटा यस्तो प्रेम कहानीले व्यावसायिक असफलता भोगेसँगै शक्ति र कविताको फिल्मी यात्रामा पनि पहिलो गाँसमै ढुङ्गा बने चाहिँ हुन पुगेको छ। यसै क्रममा चलचित्र एउटा यस्तो प्रेम कहानीको असफलतासँगै शिव र करिश्माको वर्षौँदेखिको मित्रतामा फाटो आएको बुझ्न सकिन्छ। नायिका करिश्माले अभिनेता शिव श्रेष्ठलाई चलचित्र एउटा यस्तो प्रेम कहानीलाई प्रदर्शन नगर्न सुझाव दिएको र चलचित्रमा कविताको सिन घटाएको भन्दै उनी शिवसँग रुष्ट रहेको, जसका कारण छोरी कवितालाई चलचित्रको प्रचार प्रसारमा हिँड्न समेत नदिएको बताइएको छ। यसै क्रममा गत बुधबार उनै नायिका करिश्माले सामाजिक सञ्जाल फेसबुकमा अभिनेता शिव श्रेष्ठप्रति कटाक्ष गर्दै कुमाउरो शैलीमा लेखेकी छिन्, अरूलाई दोष दिएर महत्त्वपूर्ण बनाउन चाहन्न, तर बच्चा त राम्रो थियो। उनको यो कटाक्ष शिव श्रेष्ठप्रति रहेको सजिलै बुझ्न सकिन्छ। साथै कविता र शक्ति राम्रो भए पनि चलचित्र रिलिज सही ढङ्गले गर्न नसक्दा चलचित्र असफल भएको बुझाइ नायिका करिश्माको रहेको बुझ्न सकिन्छ। नेपाली कथानक चलचित्र गणपतिको छायाङ्कन सुरु भएको छ। अभिनेता मुकुन भूषाल र अभिनेत्री मेनुका प्रधानको मुख्य भूमिका रहने चलचित्र गणपतिको गत बिहिबार तनहु बन्दीपुर गाउँपालिका थरुवासबाट छायाङ्कन सुरु भएको हो। चलचित्रको निर्माण टिम चलचित्रको छायाङ्कनका लागि
बुधवार त्यसतर्फ प्रस्थान गरेका थिए। सबिन अधिकारीको निर्देशन, सबिनकै कथा पटकथा तथा संवाद रहेको चलचित्र गणपतिमा मुकुन्द र मेनुका सँगै सूर्यमाला खनाल, जयनन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्दर, कालु राणा, अर्जुन गुरुङ, सुशील पोखरेल, श्रीदेव बिएल लगायतको अभिनय रहनेछ। गाउँले परिवेशमा निर्माण हुन लागेको चलचित्र गणपतिको सम्पूर्ण छायाङ्कन बन्दीपुरमा नै हुने बताइएको छ। चलचित्रमा लक्ष्मण थापा, विज्ञान केसी र अरविन्द्र गिरी निर्माताको रूपमा रहेका छन्। भगवान र मानिस बीचको फरक देखाइने चलचित्र गणपतिमा हरिबहादुर खलेको छायाङ्कन, विक्रम स्वारको कोरियोग्राफी रहनेछ। त्यस्तै चलचित्र गणपति नाम धार्मिक सुनिए पनि चलचित्रमा कुनै पनि धर्मको विरोध वा प्रचार नगरिने निर्देशक अधिकारीले बताएका छन्। अभिनेता आकाश श्रेष्ठ अभिनीत चलचित्र ड्रिम गर्ल्सको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्माण घोषणा गरिएको चलचित्र चुरीफुरीको छायाङ्कन सुरु भएको छ। दुई वर्ष अगाडि निर्माण घोषणा गरिएको चलचित्र चुरीफुरीको छायाङ्कन यति बेला काठमाडौँका विभिन्न स्थानमा भइरहेको छ। निर्देशक ऋषिराज आचार्यको निर्देशनमा हास्य टेलिश्रृङ्खला र वेब सिरिजका हास्य कलाकारहरूको अभिनय रहने चलचित्रका प्रमुख पात्र, नायक र नायिकाको नाम भने निर्माण टिमले गोप्य राखेको छ। निर्देशक आचार्यकै लेखन, निर्माण र निर्देशनमा बन्न लागेको यस चलचित्रमा रविन्द्र झा, शिशिर भण्डारी, दीपक आचार्य काकु, सुबोध गौतम, पवन खतिवडा म्याकुरी, सुरवीर पण्डित, सुनिता श्रेष्ठ, ऋतु आचार्य, लक्ष्मी ढकाल, राजेन्द्र खाती, महेश्वर आचार्य, कमल सिंह, अस्मिता बस्नेत, तुलसी श्रेष्ठ, सरिष्मा मगर, मनिल तामाङ, रश्मि आचार्य लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। निर्देशक आचार्य र रिना ढकाल निर्माताको रूपमा रहेको चलचित्र चुरीफुरी आरबी मुभिजको ब्यानरमा बन्न लागेको हो। विमला भूषाल, राजेन्द्र खाती, शिव थापा सहनिर्माताको रूपमा रहेको यस चलचित्रलाई निर्देशक आचार्यले मनोरञ्जनको नौलो प्याकेजको रूपमा व्याख्या गरेका छन्। राहुल राईको छायाङ्कन, भीमफेती गाइड्सको कोरियोग्राफी, विजय आचार्यको कला निर्देशन र दीपक शर्माको सङ्गीत रहेको चलचित्रको सुटिङ समापनपछि एक कार्यक्रमका बीच चलचित्रका मुख्य नायक नायिका सार्वजनिक गर्ने निर्माण टिमको तयारी रहेको बताइएको छ। दिलीप रायमाझी, प्रशान्त तामाङ, प्रकाश सपूत, केकी अधिकारी, वर्षा शिवाकोटी, निल शाह, सुशील पोखरेल, रमा थपलिया, देवेन्द्र बब्लु लगायतका कलाकारको अभिनय रहेको निर्देशक नारायण रायमाझी निर्देशित चलचित्र परदेशी दुई आउँदो वर्षको दशैंमा प्रदर्शनमा आउने भएको छ। यो वर्षको दशैंमा प्रदर्शनमा ल्याउने तयारीका साथ फ्लोरमा गएको यस चलचित्र कोरोना भाइरसका कारण छायाङ्कन बीचमै स्थगित हुन पुगेको थियो। लकडाउन हटेसँगै चलचित्रको बाँकी छायाङ्कन सम्पन्न गरेको निर्माण पक्षले चलचित्र परदेशी दुईलाई अर्को वर्षको दशैंमा प्रदर्शनमा ल्याउने तयारी गरेको हो। चलचित्रका निर्माता राजेश बंशलका अनुसार लकडाउन अघि र लकडाउन पछि 50 दिन लगाएर चलचित्रको छायाङ्कन गरिएको चलचित्रको छायाङ्कन अमेरिका, भारतको विभिन्न स्थानसँगै नेपालको पोखरा, पाल्पा, चितवन, काठमाडौँ लगायतका स्थानमा गरिएको छ। निर्देशक नारायण रायमाझीले चलचित्रको कथा दशैंको परिवेशसँगै जोडिएको हुनाले प्रदर्शनका लागि दशैंलाई नै रोज्नु परेको बताएका छन्। मान कृष्ण महर्जनको छायाङ्कन, अष्ट महर्जनको एक्सन, बिबी अनुरागीको सङ्गीत तथा गोविन्द राई र रामजी लामिछानेको कोरियोग्राफी, दीर्घ खड्काको सम्पादन रहेको यस चलचित्रमा अध्ययनका लागि विदेशी नै नेपाली विद्यार्थीहरूको कथा रहेको बताइएको छ। नारायण इन्टरनेसनल प्रालीको ब्यानरमा राजेश बंशल र नारायण रायमाझीले संयुक्त रूपमा निर्माण गरेको चलचित्र परदेशी दुईको कथा रमेश पिचीले तयार पारेका हुन्। बिएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा 4 वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न। अभिनेता शिव श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन हो? ए बदलिदो आकाश, बी जीवन रेखा, सी कान्छी, डी भाग्य रेखा। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दी ए बी सी अथवा डी टाइप गरी 35005 एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बीएमएसडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMSD टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।